ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आत्मा तपाईभित्रको बोधि वृक्षलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। जागरणमा यो विनोद शर्माको आत्मिक स्वागत अभिनन्दन। यो रमणीय सौन्दर्ययुक्त वातावरणमा आउनुहोस्, सत्सङ्गको गङ्गामा डुबौँ। आज जे दियो त्यही पाइन्छ, जे रोप्यो त्यही फल्दछ भन्ने तथ्यलाई चर्चाको विषयवस्तु बनाएको छु। यो जगतको एउटा शाश्वत नियम के छ भने नि, हामी जे रोप्छौँ त्यही फल्दछ, जे दिन्छौँ त्यही पाउँछौँ, हामी त्यही पुग्दछौँ जहाँको लागि हामीले यात्रा सुरु गरेका हुन्छौँ। यसरी बुझौँ, मानव म वीरगन्जतिर जाँदैछु भने म काठमाडौँ जाँदैछु भनेर जति सोचे पनि म काठमाडौँ पुग्दिनँ वा पोखरा पुग्दिनँ। गन्तव्यलाई मनले तय गर्ने होइन मित्र, बाटोले तय गर्ने। निमको बिउ रोपिएको छ भने स्वादिष्ट मधुर फलको आशा गर्नु मूर्खता हुन्छ। बीज रोपेर अमृत फल्दैन मित्र। फल कसौटी हो, फल परीक्षा हो बिउको। तपाईले व्यवहारमा कस्तो बिउ रोप्नु भएको थियो भन्ने कुरा त्यसको फलले बताउँछ, भोगिरहेको परिणामले बताउँदछ। सबै मित्रहरू आनन्द प्राप्त गर्न चाहन्छन्, तर आनन्द खोइ प्राप्त भएको। सबै शान्ति चाहन्छन्, तर खोइ शान्तिको अनुभूति भएको। हामी सबै चाहन्छौँ सुख, महासुखको वर्षा होस्, तर दुःख सिवाय खोइ सुख वर्षेको हाम्रो जीवनमा। हाम्रो चाहनाले फल आउने होइन मित्र, हाम्रो रोपाइले प्राप्त हुने हो फल त। हामी चाहन्छौँ एक थोक, रोप्दछौँ अर्कै थोक। हामी रोप्छौँ विष, चाहन्छौँ अमृत। बडो विरोधाभासीपूर्ण हाम्रो चर्या, हाम्रो आचरण। आज यति विषादग्रस्त किन छ मानव समुदाय? किनभने अमृत रोपे भन्ने ठानेर जताततै विषको बिउ छरेको छ मान्छेले। त्यसकारण विषादग्रस्त छौँ आज हामी। विषाद भन्ने शब्द विषबाट बनेको हो। कारण केही देखिँदैन, तर छटपटिएको छ मन, पोलेको छ छाती। यसैलाई भनिन्छ विषादग्रस्त अवस्था। त्यसकारण मित्र, जे रोप्यो त्यही फल्दछ, जे दियो त्यही पाइन्छ। यो सूत्रलाई कुनै पनि साधकले आफ्नो साधना बनाउने हो भने अथवा हृदयमा राख्ने हो भने धेरै धेरै हलुको हुन्छ, ऊ धेरै आनन्दित बन्दछ उसको जिन्दगी। धर्म र कर्म दुवै क्षेत्रमा सुफल बन्दछ, ऊ नर्क फलित हुँदैन उसको जीवनमा। अहिले हामीले बुझेको जिन्दगीमा जति यात्रा गर्यो, जति हिँड्यो, दुःखको खाल्टोमा लगेर जाकिएका छौँ हामी। दिनदिनै पीडा हाम्रो सघन झन्झन सघन बन्दै गएको छ। दुःखको कालो रात कट्दै कट्दैन, सधैँ सन्तापको काँडाले घोचेको छ। आनन्दको फल कहिले फक्रदैन। दुःखको ढुङ्गा गुडामा बाँधिएको छ। आनन्दको घुङ्गुरु कहिले बज्दैन। हाम्रो गुडाले छमछम नाच्नै पाएको छैन। किन होला? विश्लेषण गरौँ न आफ्नै व्यवहारलाई, केलाउँ न आफ्नै आचरणलाई। कतै गलत बिउ पो रोपेका छौँ कि? कतै आजको यो पीडित अवस्थाको कारण हाम्रै गलत बीजारोपण त होइन? आफूले आफूलाई सोध्ने हो भने, आफ्नै आत्मालाई नढाँटी सोध्ने हो भने पक्कै पनि कारण पत्तो लाग्दछ।
अचम्म मान्नु पर्दछ त्यो व्यक्ति जो क्रोधको बिउ रोपेर शान्तिको फल चाहन्छ, घृणाको बिउ रोपेर प्रेमको बाली भित्राउन चाहन्छ, आफ्नो चारैतिर शत्रुताको भाव फैलाएर अजात शत्रु बन्न चाहन्छ। अचम्म मान्नु पर्दछ। सबैतिर गाली फ्याँकेर सुभाशिषको वर्षा होस् भन्ने चाहन्छ। यी असम्भव कुरा हुन् मित्र, तर मानिस असम्भवको चाहना गर्दछ। द इम्पोसिबल डिसायर। म गाली दिउँ, अरू मलाई आदर गरून्, म अरूलाई अपमान गरूँ, डोमिनेट गरूँ, अरू मलाई मान गरून्, सम्मान गरूँ, म अरूलाई घृणा गरूँ, सबैले मलाई प्रेम गरून्, म सबैलाई विश्वासघात गरूँ तर सबैले मलाई विश्वास गरून्, सबैलाई म चाहिँ धोका दिउँ, मलाई चाहिँ कसैले धोका नदिउन्, म सबैलाई दुःखी तुल्याउँ, अरू सबैले मलाई सुखी तुल्याउन्। असम्भव चाहना। हामी जे रोप्छौँ त्यही फल्दछ मित्र। आजको चर्चाको विषय पनि त्यही हो। यो हाम्रो जीवनको सूत्र बनोस्। हामी जे फ्याँक्छौँ त्यही हामीतिर फर्कन्छ। कहिलेकाहीँ अपवाद हुन सक्छ मित्र, कहिलेकाहीँ राम्रो दिँदा पनि नराम्रो फर्कन सक्छ, कहिलेकाहीँ अपवाद। तर अपवादको आधारमा नियम बनाउनु हुँदैन। अर्थशास्त्रले भन्दछ अपवादलाई आधार बनाएर निराश हुनु हुँदैन, हरेस खानु हुँदैन। हरेसको सम्बन्धमा एउटा घटना याद आयो। विगतमा पनि भनेको थिएँ। दार्जिलिङ जाँदै थिएँ। एक दिन काँकडभिट्टामा पुगेँ। काँकडभिट्टाबाट सिलगढी जानको लागि एउटा सार्वजनिक ट्याक्सीमा चढेँ। 58 मान्छे कोचेपछि ट्याक्सी हिँड्यो। मसँगै बस्ने मंगोल आकृतिको व्यक्ति सुक्क सुक्क रुँदै थियो र ठ्वास्स रक्सी पनि गनाएको थियो। उसको रहस्यमय रोदनले मेरो अन्तर जिज्ञासालाई जगायो र परवश मैले उसलाई सोधेँ, दाजु किन रुनु भएको, के समस्या पर्यो, हामी केही सहयोग गर्न सक्छौँ कि तपाईँलाई? उक्त व्यक्तिले सजल नयन बनाएर बोल्यो, भाइ माइन्ड नगर्नुहोस् है, आज मैले अलिकति पिएको छु, पीडा मेटाउनको लागि अलिकति पिएको छु। वास्तवमा मेरो आत्मीय दाजु हुनुहुन्थ्यो, यहाँको स्थानीय नेता। उहाँको मृत्यु भएको कारणले म रोको हुँ, त्यसैको वेदनामा रक्सी पिएको हुँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ भाइ, म तपाईँलाई बताउन चाहन्छु, जीवनमा फेरि भेट होला नहोला, ध्यान दिएर सुन्नुहोस् मेरो यी कुराहरू। पहिलो कुरा, जीवनमा मनले स्वीकार्ने चिज जे खाए पनि हुन्छ, शरीरको कुरो हो। जे खान मन लाग्छ खानुहोस्, तर एउटा कुरा कहिले नखानुहोस्, त्यो चाहिँ हो हरेस नखानुहोस्। हरेस कहिले नखानु। अनि अर्को कुरा, संसारमा सबैलाई बिर्से हुन्छ, तर एउटा कुरा कदापि नबिर्सनुहोस् कि म गोर्खाली हुँ भनेर नबिर्सनुहोस्। र अन्तिम कुरो, जे दियो त्यही पाइन्छ, जे रोप्यो त्यही फल्दछ भाइ। यो सिद्धान्तलाई तपाईँले दृढतापूर्वक अमल गर्नु है, तपाईँले कहिले दुःख पाउनु पर्दैन। यति भनेर मेरो लागि उक्त व्यक्ति नेपथ्यमा सदा सदाको लागि हरायो। उसका यी 3वटा शिक्षाले मेरो अचेतन मनमा प्रवेश गर्यो। उसका 2 शिक्षामा चाहिँ के संशोधन गरेको छु मैले। मनले स्वीकार गर्ने सबै कुरा खानुहुन्छ भन्ने मेरो मान्यता छैन। प्राकृतिक सात्विक भोजन गर्नुपर्दछ भन्ने मेरो मान्यता छ। तर हरेस खानु हुँदैन भन्ने कुरामा म सहमत छु। साथै आत्मा कहिले गोर्खाली र गैर गोर्खाली हुँदैन। आत्मा त आत्मा हो, त्यसमा कुनै लेभल हुँदैन। शुद्ध सनातन आत्मा, त्यसलाई चाहिँ म स्मरणमा राख्छु। र तेस्रो शिक्षा, त्यो दाजुले दिनुभएको तेस्रो शिक्षालाई म जस्ताको तस्तै स्वीकार गरिरहेको छु, अद्यपि अहिलेसम्म पनि। आजको प्रसङ्गमा चाहिँ प्रिय मित्र, यो तेस्रो शिक्षा, जे दियो त्यही पाइन्छ, जे रोप्यो त्यही फल्छ भन्ने चाहिँ मलाई सार्थक र उपयुक्त लागेको छ र त्यसैको चर्चा गर्दैछु। चारैतिर हामीले फ्याँकेका ध्वनिहरू नै प्रतिध्वनित भएर हामीतिरै फर्किरहेको छ। प्रतिध्वनिको खेल हो यो संसार त। नराम्रो विचार, शब्द, गाली,
त्यो फ्याँक्नु भनेको आफ्नो शत्रु आफै बन्नु हो। ती विचार शब्द आदि कहिल्यै मर्दैनन्, बरु फर्केर हामीतिरै आउँछन्, हामीलाई नै मार्छन्। बरु एउटा हास्य प्रसङ्ग सुनेको थिएँ मैले। गाउँमा एउटा किसान आफ्नो गोरुलाई गाली दिनको लागि खप्पिस थियो। एक दिन जिसस त्यही बाटो कतै जाँदै थिए। किसानको गाली सुनेर भने, बाबु, यो निरीह पशुलाई किन बेकारमा दुर्वचन बोलेको, गाली गरेको? किसानले भन्यो, के हुन्छ त, बुझ्दैन गरे यसले? जिससले भने, यही त खतरनाक कुरो हो। बरु बुझेको भए कुरो समाप्त हुन्थ्यो, त्यही टुङ्गिन्थ्यो। त्यही त्यो गाली त अब तिमीतिरै फर्किन्छ, त्यसले नबुझेको हुनाले, त्यसले स्वीकार नगरेको हुनाले। किसानले भने, हे प्रभु, मलाई माफ गर्नुहोस्, म अब कहिले गोरुलाई गाली गर्दिनँ। जिससको ऊर्जा उपस्थितिले प्रभावित भएर बोल्यो किसान। जिसस गए। सतहबाट गरेको त्यो प्रतिज्ञा कति दिन टिक्न सकेन। चौथो दिनमा सारा रोकेको गालीहरू ओकोल्यो किसानले। र संजोगवश जिसस त्यही दिन त्यही बाटो फर्कदै थिए। फेरि गाली गरेको सुने र करुणापूर्वक भने, हे पागल, खै त प्रतिज्ञाको पालना गरेको। जिससलाई देख्ने बित्तिकै किसानले कुरो बदल्यो र भन्यो, हेर गोरु बाबुहरू, अहिले जुन गाली मैले तिमीहरूलाई गरेँ नि, हो त्यस्तो गाली म पहिला पहिला तिमीहरूलाई गर्थेँ अघि। अब हे मेरा प्यारा गोरु पुत्रहरू, छिटो छिटो हिँड्न न भनेर किसानले गोरुको पुच्छर निमट्यो। जिससले भने, हे किसान, तिमीले भन्ठानेको होला कि मलाई झुक्क्याए भनेर, तर तिमी आफूले आफूलाई झुक्क्याउँदैछौ। प्रिय मित्र, हास्य प्रसङ्ग हो, सार्थक छ, काल्पनिक होला प्रसङ्ग, अर्थ छ। त्यस्तै धोका हामीले कतै दिइरहेका छैनौँ आफैलाई। रन्चको इन्चको हिसाब चुकाउनु पर्छ है। निष्फल र बोझिल, निष्फल र बेहिसाब केही पनि हुँदैन संसारमा। हामी आफ्नो शत्रु आफै नबनौँ। जो आफ्नो शत्रु आफै छ ऊ अधार्मिक हो, ऊ कसैको मित्र हुन सक्दैन। पहिलो पाप आफूसँगको शत्रुता हो, त्यसपछि त्यो फैलिँदै जान्छ परिवारमा, छिमेकमा, समाजमा, राष्ट्रमा र अन्तर्राष्ट्रमा। जसरी शान्त तलाउमा ढुङ्गा हान्दा त्यसको तरङ्ग फैलिँदै फैलिँदै अनन्तसम्म जान्छ, त्यसै गरी गलतको ढुङ्गा हान्दा पनि समाजमा त्यसको रिप्पल अनन्तसम्म यात्रा गर्दछ। मित्र, आजलाई यतिरै। हे शुभ तरङ्ग, सकेसम्म आफ्ना तरङ्गहरूलाई अशुभ नबनाऊ। शब्द र विचारपनमा सतर्क बनाऊ। जे दियो त्यही पाइन्छ, जे रोप्यो त्यही फल्दछ भन्ने स्वर्ण सूत्रलाई हृदयमा राखौँ भन्ने अभ्यर्थनाको साथ यो विनोद शर्मालाई तपाईँकै आफ्नै कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।